नमस्कार, यहाँहरूलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले मटर पनिर बनाउँदैछु र यो बनाउँदाखेरि यहाँहरूले मलाई अन्तसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि राखेकी छु। मटर पनिर बनाउनको लागि आवश्यक सामग्रीमा टमाटर, खुर्सानी त आफूले कति खाइन्छ त्यो अनुसार मैले एउटा मात्रै राखेछु कम खाने हुँदा, अनि पनिर, काटेर राखेको धनिया, अनि मटर कोसाको फोकेर राखिसकेको छु मैले। नुन, गरम मसला, अब जिरा, मरमसलाहरू त चाहिहाल्छ। त्यस्तै गरी लसुन अदुवाको पेस्ट, अलिकता चिजलाई मैले कोरेर राखेकी छु, थोरै रातो खुर्सानी र यो आलु पातलो गरेर राखेको छु। यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर यसले चाहिँ ग्रेभी बनाउने एकदम राम्रो ग्रेभी बनाउँछ र टेस्ट पनि मिठो हुन्छ, त्यसले गर्दा मैले यसलाई राख्छु। र त्यस्तै गरी काटेर राखेको प्याज चाहिन्छ र अब मैले यसलाई बनाउनेतिर लागेँ है त। अब मैले टमाटरको प्युरी बनाउनको लागि टमाटरलाई ग्राइन्डरमा सानो होइन ठुलै पिस गराएर राख्दैछु र यसमा मैले यो खुर्सानीलाई पनि सँगै ग्राइन्ड गर्दैछु। थोरै तेल छ, यो चाहिँ तातिसकेको छ र यो थोरै तेलमा मैले यसलाई यसरी एकैछिन पाक्नको लागि भुट्दैछु। केराउलाई हल्का पाक्दासम्म लगभग 2-3 मिनट जति पकाउनु पर्छ। केराउ लगभग भुटिसकेको छ। अब मैले यसलाई निकाल्दैछु बाहिर। अब मैले पनिरलाई पनि हल्का फ्राई गर्दैछु। यसलाई फ्राई गर्दाखेरि ठुलो आगो हुन हुँदैन, मिडियम आँचमा यसलाई एकछिन फ्राई गर्नुपर्छ। पनिरलाई बीचबीचमा चलाउँदै हल्का रातो हुँदासम्म फ्राई गर्नुपर्छ। हाम्रो पनिर हल्का रातो रातो भइसकेको छ। अब मैले यसलाई अर्को भाँडामा निकाल्दैछु। अघि पनिर फ्राई गरेर बाँकी रहेको तेलमा मैले अब यसमा जिरा पुर्याउँदैछु। र अब यसमा मैले प्याजलाई पनि भुट्नको लागि राखेँ। यसलाई पनि एकछिनसम्म भुट्छु, अलिअलि रातो रातो नहुँदासम्म। प्याज हल्का भुटिसकेको छ। अब मैले यसमा यो मसिनो गरी काटेर राखेको आलुलाई पनि सँगै राखेर भुट्छु र यसलाई एकछिन ढाकेर 3 मिनट जति पकाउँछु। अनि बल्ल यो राम्रोसँग पाक्छ र ग्रेभी एकदमै राम्रो पनि देखिन्छ र मिठो पनि हुन्छ। यो आलुको पिसहरू पनि एकदम राम्रोसँग पाक्नुपर्ने हुँदाखेरि यसलाई बेला बेलामा चलाउँदै ढाक्दै चलाउँदै गर्नुपर्छ र यो ग्यासको आँच चाहिँ मिडियममा राख्नुपर्छ, नत्र डढ्छ। ल, आलु पनि पाकिसकेको छ। अब मैले यसमा अघि पिसेर राखेको टमाटरको प्युरीलाई अब यसमा मैले राख्दैछु। र यसलाई मैले अलिकता पानी राखेर यसमा लागेको प्युरीलाई यसरी राख्दैछु। अब यसमा मैले मसलाहरू पनि राख्छु, नुन पनि राख्दैछु। नुन त अब आफ्नो आफ्नो स्वाद अनुसार जति मन पर्छ त्यति नै राख्नु होला। र यसै साथै मैले लसुन अदुवाको पेस्ट पनि राखेँ र एकदमै थोरै रातो खुर्सानीको धुलो पनि
राखेँ र अब जिरा धनियाँको धुलो पनि राखेँ। अब यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। अब मैले यसमा गरम मसला पनि राख्दैछु। यो धेरै राख्न पर्दैन। र अब यसलाई मैले अघिको प्याज र आलु राम्रोसँग गल्दासम्म यसलाई पकाउँछु। मिडियम आँचमा। ल एकछिन पाकिसकेको छ। अब यहाँ मैले यो आलुलाई गलाउँदैछु र यो गरिसकेपछि मैले ग्रेभी गराउनको लागि 1 कप जति पानी पनि यसमै राख्छु र यो लगभग गलिसकेको छ। यो एकछिन पाकिसकेको छ। अब मैले यसमा अघि फ्राई गरेर राखेको पनिरलाई राख्दैछु र अघि हल्का पकाएर राखेको केराउलाई पनि एड गरेँ। अब यसलाई फेरि एकछिन पाक्न दिनुपर्छ, लगभग 3-4 मिनट। ल हाम्रो मटर पनिर पाकेर रेडी भइसकेको छ। अब मैले यसलाई ग्यास अफ गर्छु र त्यसपछि माथिबाट मैले चिज राख्छु। चिजले यसको टेस्टलाई एकदमै मिठो गराउँछ र यसलाई मैले थोरै धनिया पनि राख्छु र अब यो खानको लागि रेडी भइसकेको छ। हाम्रो मटर पनिर पाकेर रेडी भइसकेको छ। चिजले गर्दाखेरि यसको बास्ना पनि महँगा आएको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर, कमेन्ट गर्नुहोला। साथै मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गर्न पनि अनुरोध गर्दछु।